नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्ने बताएका छन्। मंगलबार स्पीकर्स फोरम नेपालको कार्यक्रममा बोल्दै वरिष्ठ नेता पौडेलले देशको अर्थतन्त्र खतरनाक अवस्थामा रहेको तथा राजनैतिक आर्थिक र सामाजिक लगायतका समस्याहरूले घेरिरहेकाले समस्या समाधानका लागि राष्ट्रिय सहमतिको आवश्यकता रहेको बताए। उनले वर्तमान व्यवस्था र संविधानको रक्षाका लागि सबै मिलेर राष्ट्रिय सहमति खोज्नुपर्नेमा जोड दिए। वरिष्ठ नेता पौडेलले नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र लगायतको विगतको गठबन्धन हाइज्याक भएको टिप्पणी समेत गरे। अब हामीले आफ्नो लागि चाहिँ आफ्नो उपयुक्त बाँच्ने उपाय के हो त भन्दाखेरि मलाई अझै पनि लाग्छ राष्ट्रिय सहमतिको एउटा खोजी गरौँ। अब त्यो आएको गठबन्धन एकाएक हाइज्याक भयो, यो हाइज्याक भयो। अब यसलाई मैले के रूपमा हेरेको छु भने फेरि देशको लागि दुर्भाग्य, यो अस्थिरताको श्रृङ्खला यो मुलुकमा अत्यन्त तीव्रता साथ अगाडि बढ्यो र यसले फेरि राष्ट्रलाई गरी खान दिँदैन। हामी विकास गर्नलाई चाहिँ हामीले अवसर फेरि नपाउने अवस्थातिर जान लागेको मलाई चाहिँ चिन्ता भएको छ। नेकपा माओवादी केन्द्रकी नेत्री एवं प्रतिनिधि सभाकी पूर्व सभामुख अन्सरी घरतीले संघीय कानून निर्माण हुन नसक्दा प्रदेश र स्थानीय सरकारलाई समस्या परिरहेको भन्दै कानून निर्माणमा पहिलो प्राथमिकता दिनुपर्ने बताइन्। नेत्री घरतीले संघीय शासन प्रणालीको दोस्रो कार्यकाल शुरू भइसक्दा समेत संघमा आवश्यक कानून निर्माण हुन नसकेकाले आम सर्वसाधारणहरू समेतले समस्या बेहोरिरहेको बताइन्। कतिपय कानुनहरू अहिले पनि निर्माण गर्नुपर्नेछ, कतिपय कानुनहरू चाहिँ सङ्घले बनाउनु पर्नेछ, कतिपय प्रदेशले गराउनु पर्नेछ। तर प्रदेशको भन्ने भन्दा पनि सङ्घको कानुन चाहिँ नबन्दाखेरि प्रदेशले र स्थानीय तहले निकै नै शास्ति भोगिराखेको मैले देखेको छु। त्यसैले यस कुरामा चाहिँ हामी सबैको ध्यान जानुपर्छ र यस फोरमले पनि यो कुरालाई बार बार उठाओस्। राष्ट्रिय सरोकार तथा समन्वय समितिकी सभापति दिलकुमारी रावल थापाले स्थानीय तह प्रदेशसभा र राष्ट्रिय सभाबीचको जीवन्त सहकार्यका लागि एउटा छुट्टै वैधानिक फोरम आवश्यक रहेको बताइन्। उनले विगतमा पनि राष्ट्रिय सभा र त्यसका विषयगत समितिहरूले प्रदेशसभाको कामलाई प्रभावकारी बनाउन सहकार्यमा जोड दिएको स्मरण गराइन्। फेरि पनि हामी रहेसम्म अथवा हामीले आफ्नो ठाउँबाट त्यो कुरा उठाउँछौँ। फेरि राष्ट्रिय सभाको भनेको सङ्घीयताको एउटा प्रतीक हो, किनभने स्थानीय तह र प्रदेश सभाको सिधै प्रतित्व राष्ट्रिय सभाले गर्छ। त्यसो भएको हुनाले स्थानीय तहको समस्याहरू, प्रदेश सभाका समस्याहरू अथवा सङ्घीय संसदले गर्ने त्यो तीन तहको बिचमा हामी जीवन्त सम्बन्ध सहकारी गर्नको लागि पनि नियावलीमा वैधानिक अथवा कानुन रूपमा त्यस्ता संयन्त्र भए पनि हामी छलफल गर्न सक्छौँ। त्यहाँबाट निस्केका राम्रा कुराहरूलाई हामी अभ्यासमा ल्याउनको लागि नीति निर्माण गर्न सक्छौँ। सांसदहरूले नेपालको संघीय संरचनाको महत्वपूर्ण पक्ष नै प्रदेश संरचना भएको उल्लेख गरेका छन्। पारदर्शी सरकार देश र जनताप्रति जिम्मेवार रही जवाफदेही हुने उल्लेख गर्दै स्पीकर्स फोरम नेपालले खुल्ला र पारदर्शी संसदको पैरवीमा प्रदेश सांसदहरूलाई सहयोग गर्ने बताएका छन्।